के हो तेरो अनिखेरि के हो हेरौँ भनेर सबै चेक गर्दाखेरि बल्ल बल्ल भनी भैली खेल्न जाँदाखेरि केटासँग भेट भएको थियो अरे. अनि त्यो केटा नराख्नु कोठामा राखेको थियो. त्यही कारण त्यस्तो मलाई केही न भनेको म फेरि चोकसम्म पेट दुख्ने औषधि लिन गएको. एक्चुली उयो औषधि पनि ल्याएर खान्थ्यो. पेट दुख्यो भने पेट दुख्यो भने यो केही भनिन ओर्छ है. पेट मलाई पनि महिनावारी भुलेन. अनि यो उसबाट औषधि यो दुख्ने औषधि दियो अनि यसले पनि भएन. मम्मी अलि भएन भने फेरि अर्को पेट दुख्ने औषधि लिनु. अर्को त खान पाएन उसले. म आउँदा त ऊ भैँस्याएर चाहिँ उसले त्यहाँ डढाएर त्यहीँ फालिदिएछु त्यो बारीमा. टोइलेटमा टोइलेटमा फाएर पलासी फत्तै थिएँ. बारीमा लगेर फालिदिएछु. मुख चाहिँ बाँधे नस खुल्लै गरेर पलासी फुत्त. बल्ल बल्ल बहिनीले होइन त्यहाँ टोइलेटमा लगेर चौकीमा लैसकेपछि पनि आउनु त अनि उसलाई त झन् केही थाहा छैन. अनि हेरि चौकीमा लैसकेपछि बहिनीले के भन्यो भने के हो तेरो अनि हेरि के हो हेरौँ भनेर सबै चेक गर्दाखेरि बल्ल बल्ल भनी भैली खेल्न जाँदाखेरि केटासँग भेट भएको थियो अरे. अनि त्यो केटा ल राख्नु कोठामा राखेको थियो. त्यही कारण त्यस्तो भएको रहेछ. अनि जस्तो तपाईँहरूलाई पनि अलिकति थाहा होला नि त. अलिकति महिना महिना भएको भन्थ्यो. टालो पनि धुन्थ्यो. रगत त्यो कट्टु पनि धुन्थ्यो. बार्थे पनि देउता पनि सुनिदिन्थे. भएको भन्थ्यो. जब म दुई तिन दिन भयो ऊ पनि भएको सँगसँग भएको भन्थ्यो. मैले भने नि बिहान पनि पुलिसलाई म चार दिन भयो छोरी दुई दिन भयो भनेको. मैले हिजो दिउँसो भएको भने मलाई नसुने यहाँ सुरालमा रगत पनि देखेँ मैले हिजो तिन चार बजीतिर. उसलाई चाहिँ जस्तो त्यो केही पेट दुखे चाहिँ भन्दै थियो. उसलाई पहिला पहिला पनि पेट दुख्थ्यो होइन. पहिला पहिला पनि अब नसुने हुँदाखेरि पेट छेड दुख्ने त्यस्तो भइरहन्थ्यो. म त त्यही होला अब त्यही अब एकचोटि जचन जानु पर्ला लकडाउन खुलेपछि यसको महिनावारी हुने बेला पेट सेट दुख्छ भने पहिल्यैदेखि दुख्थ्यो कि. त्यसलाई एक वर्ष अगाडिदेखि दुख्थ्यो. महिनावारी हुँदा पेट सेट दुख्ने भइरहन्थ्यो. त्यही सोची मैले त मलाई केही न भनेको म फेरि चोकसम्म पेट दुख्ने औषधि लिन गएको. एकचोटि उयो औषधि पनि ल्याएर खान्थ्यो. पेट दुख्यो भने पेट दुख्यो भने यो केही भनिन ओर्छ है. पेट मलाई महिनावारी हुने बेला पेट दुख्यो भने अनि यो उसबाट औषधि यो दुख्ने औषधि दियो अनि यसले पनि भएन. मम्मी अलि भएन भने फेरि अर्को पेट दुख्ने औषधि लिनु. अर्को त खान पाएन उसले. म आउँदा त ऊ भैँस्याएर चाहिँ उसले त्यहाँ डढाएर त्यहीँ फालिदिएछु त्यो बारीमा. टोइलेटमा टोइलेटमा फाएर पलासी फत्तै थिएँ. बारीमा लगेर फालिदिएछु. मुख चाहिँ बाँधे नस खुल्लै गरेर पलासी फुत्त. अनि किन यस्तो गऱ्यो भने केटो चाहिँ कहाँको हो कस्तो केटो केटो गाउँतिर गएको छ अरे होइन. यतितिर थियो अरे पहिला. खै यो त कतातिर अरे घर खै कतातिर भन्छ खै. अब घर यहाँ यो ठाउँ भन्ने थाहा छैन. खै तराई तराई भन्छ. होइन फेसबुकमा फोटो भेट भइसक्यो पुलिसहरूले. ए पुलिसहरूले भेटायो. अनि जस्तो अगाडिबाट फोनमा बोलिरहेको गरेको पनि तपाईँलाई थाहा पाउनु भएको थिएन. मलाई त थाहा थिएन. साथीहरूले एउटै कोठा हो बाहिर गएर साथीहरूले फोन गऱ्यो भन्थ्यो. के थाहा मलाई अब कहिले कहिले फोन त हुन्थ्यो. साथीहरूले फोन गरे भन्थ्यो. मलाई त के थाहा वर्षको तपाईँको छोरी चाहिँ यस्तो 16 पुगेर 17 लाग्यो अस्ति साउने गति. यसरी दिनेवाला पढ्दै थियो. छमा पढ्दै थियो. अस्तिको एक वर्ष पढ्न पाइएन. अलिकति ढिलो भएर भर्न अलिकति पाइएन. अनि सरकारी स्कुल पढ्थे. अनि यो वर्ष हाल्ने भने भयो. यो वर्ष नि यस्तो लकडाउनले गर्दा यस्तो भइगयो. यतिको भयो त्यस्तो भयो. पेटमा बच्चा हुँदाखेरि त ठुलो ठुलो थियो नि. मेरो भन्दा नि कम्थ्यो कम्थ्यो मेरो भन्दा नि. कसैलाई हाम्रो परिवार कसैलाई थाहा छैन यो कुरा. कसैलाई थाहा छैन भने कसरी भेट भएको भन्ने चाहिँ उहाँले उयो गर्नु खुलाउनु पर्छ. अनि पछि उहाँ पुलिसलाई फगाइ फगाइ सोध्नु भयो उहाँहरूले. अनि त्यहाँ पुलिसले सबै कुरा भने के उसले यसरी हामी भैली देउसीमा भेट भएर यस्तो यस्तो भएको भेटघाट भएको भने देउसी चाहिँ कि गाउँमै कि यही यतैतिर खेल्न यही ठिमी भक्तपुरतिर खेल्न गएको अरे. अनि ऊ साथीहरू सबै आफ्नो आफ्नो घर गयो अरे. अनि उसको कोठामा जाउँ जाउँ भनेर गयो अरे. यस्तै बिहान 4 बजीतिर अरे. अनि 12 बजीसम्म बसिरहे. अनि हिँडेँ आइयो कोठामा. अनि मैले कति फोन गरेँ फोन पनि लागेन. अनि आएपछि कराई त अर्का अर्का बास बस्ने यस्तो भैली खेल्ने जाने यहाँ केटी मान्छे भएर गाली पनि गरेँ मैले. अनि अबदेखि जान्न नि मम्मी साथीकोमा गएको फोन गरेँ सोध्नु न भयो. साथीको केटी साथीकोमा गएको भने के थाहा भयो मलाई पनि. छोरी कस्तो स्वभाव के हुनुहुन्थ्यो. हेर्दाखेरि त हेर्दाखेरि सोझी फुची फुची पातली थिए. फुची फुची थिए. अब सोझी थिए. सोझी त अब के थाहा छ यस्तो भने. सोझी थियो. अब उमेर दिदीहरूसँग थाहा छ बहिनीहरूलाई. अब त्यस्तो त थिएन. मलाई त्यस्तो छ जस्तो त दिए. मलाई केही थाहा नभएर म छक्क परी आज बहिनीले टोइलेटमा ढोका थुनेर
सबै कुरा यहाँ हेरचाह गरेर सबै गरेर चेक गरेर बल्ल थाहा पाएको. अनि त्यो बहिनीलाई चाहिँ भनिरहे म यसरी दुध देउसी भयो भने केटासँग भेट भएको गाउँ गएको छ अहिले लकडाउनले गर्दा यताउता सबै भनेर अनि पुलिसलाई भनेर बल्ल थाहा पाएको. मलाई यहाँ हुन्छसम्म मलाई केही थाहा छैन. मैले पुलिसलाई पनि भनेँ सर मलाई केही थाहा छैन खोइ म चार दिन भयो यो त दुई दिन भएको महिनावारी भएको हिजो भने मलाई महिनावारी भइरहेको छ महिना महिना पेट दुखेपछि दिदी पनि खाना खाना आउनुहुन्थ्यो यहाँ काम गर्दाखेरि तिन दिन भएको भनेर म आइरहेको थिएँ महिनावारी महिनैपछि भएको भन्नुहोस् तपाईँ आउँदा म आइरहेको थिएँ नि त्यही त अनि त्यस्तो बनिसक्छौँ जस्तो हुन्थ्यो कहिले आफू पेटमा पुलिसले भन्नुभयो होइन मम्मीहरूले गाली गर्नुहुन्छ भनेर मान्छे नराम्रो सोच्छ मम्मीले गाली गर्नुहुन्छ भनेर त्यस्तो काम गरे मैले डरले यस्तो गरेँ मम्मीहरूले अब थाहा पाउनुहुन्छ मैले तर एउटा कुरा चाहिँ अलिकति अचम्म लाग्ने जस्तो पनि क्या हामीले सुनिरहँदाखेरि र यो जो मान्छे जो दर्शकले भिडियो हेर्नुहुन्छ उहाँलाई पनि छोरीको पेटमा चाहिँ बच्चा रहेछ तर पनि घरका मान्छेलाई केही पनि जानकारी छैन भन्ने बारीमा फालिदिएर सानो बारी थियो त्यहाँ बस्दाखेरि अनि मैले त्यहाँ नफालसिमी घुमर मर्छ भने खोइ अब नसुनी भएको मैले पछि भन्थे लुगा किनेपछि त्यस्तो कुरा त्यो केटा फेरि घर गएको रहेछ. अनि फेरि हिजो अस्ति भर्खर कुरा भयो अरे दुई तिन दिन अगाडि सन्चै छ के कुरा भयो अरे अनि एकछिन मात्र चार सेकेन्ड मात्र बोलेर अनि बोलेन अरे चार सेकेन्ड मात्र बोले केटालाई पनि थाहा छ केटाले पनि थाहा रहेछ उसको छोरीको पेटमा चाहिँ बच्चा छ भन्ने कुरा त्यो त थाहा भएन केटै भेटेको छैन अब केटालाई पनि थाहा छ उसलाई तर पनि यहाँनिर तपाईँहरूले यो कुराकानी गरिरहँदाखेरि चाहिँ मान्छेहरूले के सोच्न सक्छन् भन्दाखेरि होइन बुवासँग त अब छोरी त्यति धेरै नजिक हुने कसैको पनि हुँदैन बुवासँग अलिकति डराउने हुन्छ तर छोरीको अधिकांश कुरा सबै कुरा चाहिँ आमालाई थाहा हुन्छ. कतै कतै यो कुराकानी भइरहँदाखेरि आमा छोरीको सम्बन्ध त्यति राम्रो थिएन र कि भन्ने प्रश्न पनि आउन सक्छ. होइन त्यस्तो केही होइन म जहाँ जाँदा नि सँगसँग लिएर हिँड्थेँ म एक्लै छोड्थिनँ कोटामा यहाँ त झन् एक्लो छ कोही छैन म उता हुँदा नि म छोरी लिएर हिँड्थेँ म सँगसँगै. अब देउसी भैली खेल्दाखेरि भेटघाट भएको रहेछ केटासँग त्यही बयान दिएँ त्यहाँ पुलिस चौकीमा नि त्यही हो अब उसले भनेको त्यहाँ त्यही हो हामीलाई त केही भनेको छैन अहिलेसम्म मैले त थाहा पनि छैन बहिनीले अघि ढोकाको टोयलेटको ढोका लाएर त्यो चौकीमा सोधी सबै छानबिन गर्दा बल्ल थाहा पाएको बल्ल बहिनीलाई भनिदिएँ म यसरी देउसी बहिनी केटासँग भेट भएर मलाई यसरी डिउ खुवाइदिएको थियो अनि के भयो अनि जाउँ जाउँ हाम्रो कोठामा साथीहरू सबै आफ्नो आफ्नो घर गयो अरे जाउँ जाउँ भने बस्यो अरे अनि बाह्र बजीतिर यहाँ आएँ चार बजीतिर उनीहरू बहिनी देउसी खेलेर त्यो केटाको कोठामा त्यो केटाको कोठामा यो थिम भक्तपुर कतातिर थियो अरे अनि हाम्रो दाईको कोठामा जाउँ अब यति बसौँ अब कहाँ जाने यतिर भनेर यति आउँदैन कहाँ जाने चार बजी त अब अलिअलि आउँदैन हुन्छ नि अनि अब दिउँसो जाउँ न भनेछ अरे अनि दिउँसो आएँ अरे अनि खोइ त्यहाँ चौकीमा अब के बयान दियो हामी पनि हामी बाहिर थियौँ उसले के बयान दियो त्यही थाहा छ होइन हामीलाई धेरै कुरा पनि थाहा छैन मलाई त पछि थाहा भएको त्यही बहिनीले मलाई भनिए हो रहेछ मलाई यस्तो यस्तो भनियो अरे तल डरले नभनेको रहेछ बल्ल बल्ल भनी बहिनीलाई बिहान हजुरले बच्चा देख्नुभयो कि भएन मैले भन्दैछु मैले त पछि यहाँ म यो पुलिस चौकी सबै घर भ्याएर आइसकेछु हस्पिटलमा देखेको बच्चा मैले तर पनि बच्चा फालेको चाहिँ नजिकै रहेछ होइन यतातिर चाहिँ चाहिँ त बिरालो रोगो भन्दा म त म त भर्खर चोकबाट आएँ औषधि लिएर पेट यताबाट बच्चा उठाएर यो घरको दिदीले कता रोगो बच्चा रोगो आवाज आइरहेछ कता रोगो भने खै कता रोगो खै कता बिरालो बच्चा रोगो आयो अनि त्यतातिर हेरेँ केही पनि देखिनँ मैले त है अनि केही पनि देखिनँ अनि फेरि ऊ यहाँको दिदीले ऊ त्यहाँको त्यो एउटा केटी मान्छे त्यही त यहाँ लाहला गर्दा थाहा पाएको कि यहाँ मान्छेहरूले बच्चा फाल्यो भने भन्दाखेरि थाहा पाएको बिहान 7 बजीतिर थाहा पाएको मान्छेहरूले
अनि यही जसले भेट्नु भयो थियो उहाँलाई नि पाल्छु भनेको दिनु भएन भन्ने कुरो गर्दै अर्डर दिएनन् भन्ने कुरो गर्दै थिए. होइन होइन त्यस्तो होइन, अब त्यो अब केटा अब के हुन्छ अब छानबिन गर्दैछौँ न, अब केटाले अब स्वीकार्छ कि होइन अब के गर्छ हेरौँ, अब के हो के हुन्छ त्यो थाहा छैन. अब हेरौँ अब केटा खोज्दैछन् होइन. हुन्छ ल दिदी, अर्कोचोटि त्यस्तो केही भयो भने हामी तपाईँहरूलाई केही थाहा छैन, थाहा भएको त यो हालतै हुन्थेन नि. आज हाम्रो नि बिजेत भयो नि, मुख देखाउने बाटो भएछ नि, बाटोभरि हस्पिटलभरि बाटोभरि हाम्रो मुख देखाउने बाटो भयो त हामीलाई केही थाहा छैन, थाहा भएको भए त आज यो हालतै हुन्थेन नि. म एउटा न एउटा उपाय गर्थेँ, केटालाई खोज्थेँ, म एउटा के गर्थेँ, हस्पिटलै लान्थेँ म. अब महिनावारी हुँदा पेट दुखिरहन्थ्यो, उसलाई पेट दुखिरहन्थ्यो, पेट दुखिरहेको भएर काखमै राखिदियो भने राति मात्र भनिदियो भने केही फरक पर्दैन थियो कि, केही भनेन कि हाम्रो यत्रो भन्नु बुढाबुढी केही भनेन कि हामीलाई, केही भनेन केही छैन. म त बिरामी भयो भनेर भने ऊ अब आफै फुफा गरी मान्छे केही थाहा छैन कि हामीलाई, अब त्यहाँदेखि मलाई थाहै थिएन. पछि त्यस्तो केही भयो भने अब गएर म के उपाय गर्थेँ नि, म यतिकै म होइन म के उपाय गर्थेँ, म के त्यो बच्चा के भन्ने म चोकमा गएर आएँ अनि पैसाहरू लग्यो, लगेपछि अनि उहाँ गएपछि यस्तो यस्तो भएर बहिनीले फकाइ फकाइ सोद्धाखेरि यताउता गर्दा बल्ल थाहा भयो. यहाँ पनि महिनावारी भइरहेको छ, मेरो छोरी म आज आएको, मेरो छोरी दुई दिन भन्यो.